स्किल फर युथ, भिजन फर लाइफ भन्ने नारा बोकी नेपाल सरकारको CTEVT सम्बन्धन प्राप्त गरी लिङ्कन विश्वविद्यालय अन्तर्गतको ETVसँग प्राविधिक सहकार्यमा विगत 12 वर्षदेखि उत्कृष्ट सिपमूलक तालिम उपलब्ध गराउँदै आएको युथ भिजन एकाडेमीमा यहाँहरूलाई स्वागत छ। हाम्रा कोर्सहरू: प्रोफेसनल डिप्लोमा इन कुलिनरी आर्ट्स, प्रोफेसनल डिप्लोमा इन होटल म्यानेजमेन्ट, कुकिङ, सुशी, बेकरी, बारिस्टा, बारटेन्डर, वेटर वेट्रेस, हाउसकिपिङ। तालिम प्राप्त गरेपछि विश्वभरि नै जब अप्लाई गरी रोजगारी पाउन सक्नुहुन्छ। भिडियो कक्षाहरू निशुल्क प्रदान गर्नुका साथै बिहान, दिउँसो र साँझ 3 शिफ्टमा नै कक्षाहरू सञ्चालन भइराखेको छ। युथ भिजन एकाडेमीमा तपाईको शैक्षिक यात्रा सुरु गर्नुहोस्। हामी तपाईको सफलताको लागि सदैव तयार छौँ। हाम्रो स्थान: गङ्गबु नयाँ बस पार्क, मित्रनगर, गेट नम्बर 1, ABR कम्प्लेक्सको 4थो तला। सम्पर्क 0149895574 9851 2065 32।